नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 मङ्सिर 4 गते आइतबार योमरी पुनी। आज पनि सदाझै बिहानको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने प्रत्यक्ष अप्रत्यक्ष देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आजको देशनामा पनि मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहे। र आज पूर्णिमाको दिन र विशेषतः पूर्णिमाहरू भनेपछि बुद्ध शासनमा छुट्टै महत्त्व बोकेको हुन्छ। पूर्णिमा भनेपछि यसको महिमा अर्कै विशेष प्रकारले भएको हामी पाउँछौँ। त्यसैकै सन्दर्भमा आज पनि अब परम्परा अनुसार यो योमरी पुनी भनेको तपाईहरूलाई त थाहै छ होला। विशेषतः नेवारी यो एउटा संस्कृति साह्रै नै धनी संस्कृति हैन। जाडोयाममा यो जिउलाई न्यानो बनाउनको निमित्त विशेषतः पुर्खाहरूले आफैले अनुभव गरेर कस्तो विषयहरू खाँदाखेरि यो शरीरलाई चाहिँ यो प्राकृतिक रूपमा सन्तुलन राख्न सकिन्छ जस्ता कुराहरूलाई मध्यनजर गरेर विभिन्न पर्वहरू उत्सवहरू मनाउने गर्छन् हैन। अब यो योमरी पुनी हैन, यो योमरी पुनी पनि तपाईको विशेषतः ठिलापुनी भनेर भनिन्छ। यो ठिलापुनी प्राय गरेर जाडो चिसो महिनामा पर्ने गर्छ हैन। अनि चिसो महिना भनेको चिसोले चाहिँ हामीलाई शिथिल बनाउँछ, आलस्यता जगाउँछ। तपाईहरु पनि चिसो भयो भने आलस्य भएर नबस्नु होला हैन। र अल्छी भएर बस्ने स्वभाव हुन्छ यो जाडोमा चाहिँ हैन। त्यसैले जाडोयाममा यो शरीरलाई अलिकति क्रियाशील बनाउनको निमित्त, यो शरीरमा एउटा ऊर्जा शक्ति वृद्धि गर्नको निमित्त सबैलाई मनपर्ने मरी यानि कि रोटी है, यो भनेको चाहिँ मन पर्ने भन्ने अर्थमा लिएको छ भने मरी भनेको रोटी यानि कि सबैलाई मनपर्ने रोटी, यो मरी बनाएर खाने पूर्णिमा। आज तपाईहरुको घर घरमा यो मरी बनिरहेको होला। के गर्नको लागि थाहा छ तपाईहरुलाई? यो शरीरलाई चाहिँ एक्टिभ बनाउनको निमित्त, क्रियाशील बनाउनको निमित्त, ऊर्जाशील बनाउनको निमित्त पुर्खाहरूले चाहिँ अनुभवमा यो योमरी पुनी यानी ठिला पूर्णिमाको दिनमा योमरी खानुपर्छ ताकि जाडोले यो शरीरलाई दबाउन नसकोस्। जाडोयाममा यो शरीरलाई भित्र एउटा ऊर्जा शक्ति वृद्धि गर्नको निमित्त हामीले योमरी खानुपर्छ। अब यो आज त नेवारी बस्तीहरूमा सारा घर घरमा आज चाहिँ तपाईको योमरी पाकेको हुन्छ र यस्तो मिठो मरी भएको कारणले गर्दाखेरि यति मिठो यो मरी कि मागेर खाने पनि चलन छ। यो मरी फोन्यौ भनेर हाम्रो देउसी भैलो जस्तो पनि खेल्न जान्छ मान्छेहरु।
हैन, यो मरिचाकु भनेर चाहिँ अके दुने हामु बिउमा ल्यासी मबिमा बुरी भनेर चाहिँ यस्तो यस्तो चाहिँ विभिन्न संस्कृतिहरू तपाईहरुले हामीले देखेको कुराहरू भयो हैन। जे होस् हाम्रो यो पुर्खाहरूले जुन एउटा संस्कृति बनाएर गएको छ, परम्परा बनाएर गएको छ, एउटा उत्सव, एउटा चाहिँ हैन जात्रा, यानी कि जस्तो सुकै भन्नु तपाईहरुको भाषाबाट, यो आफैमा एउटा गर्व गर्न लायकको विषयवस्तुहरू हो। एक त शारीरिक रूपमा पनि यसले हामीलाई तन्दुरुस्त बनाउने भयो, शरीर बलियो भइसकेपछि अब मानसिक रूपमा पनि हामी स्फूर्त हुने भयो हाल्यो। त्यसपछि चाहिँ हामीले गर्नुपर्ने कार्यविधिहरूमा हामी चाहिँ क्रियाशील हुने भयो हैन। अल्छी शिथिलताबाट जक्रिएर त्यस्तो खाल्तोमा खसेर बस्नु नपर्ने अवस्था यो मरी खायो भने हुन्छ भन्ने धारणा अहिलेसम्म पनि छ र हो पनि। मैले पनि बिहानै खाएँ, अब तपाईहरु पनि खानुस्। यो मरी त पकाएर खानुपर्छ आज, आफ्नो मनपर्ने मान्छेहरूलाई यो मरी पनि बाँड्नुपर्छ आज हैन, सबैलाई हैन, अब छोरा छोरीहरू हैन। अब यति मात्र हो कि उपासक उपासिकाहरू, तपाईको घरमा कसैले आशा गरेर माग्न आयो भने माग्न आउनेहरूलाई सम्म पनि एउटा चाहिँ यो मरी चाहिँ उनीहरूलाई दान गर्न सक्ने किसिमले घरमा यो मरी पाकेको हुन्छ। तपाईको घरमा पनि आउँछ कि आउँदैन अहिले यो मरी माग्न हैन? आउँछ। यो मरी बनाएको घर घरमा आएर मान्छेहरू बच्चाहरू हैन आउँछन्। म सानो बेलामा जान गएको छु, यस्तो छ हे यो मरी पुनी। यो भयो तपाईहरुको लागि प्राकृतिक रूपमा, यो परम्परागत रूपमा यो पुर्खाहरूले बनाएको एउटा संस्कृति रीतिरिवाज हैन। जुन रीतिरिवाज संस्कृतिले शारीरिक रूपमा मान्छेहरूलाई तन्दुरुस्त बनाउँछ, प्रतिकूल अवस्थामा पनि अनुकूल बनाएर अगाडि बढ्ने मद्दत गर्छ हैन। र एक आपसमा मैत्री आदान प्रदान गर्ने वातावरण पनि बन्छ। यो मरी पुनीको अर्थ त्यो हो, एक आपसमा मैत्री आदान प्रदान गर्ने र शरीर र मनलाई तन्दुरुस्त गरेर आफ्नो जीवनलाई क्रियाशील बनाउने। यो भाव चाहिँ यो पूर्णिमाले हामीलाई चाहिँ केही त्यस्तो सन्देशहरू दिइरहेको छ। यो जाडो महिनामा शरीर शिथिल हुन्छ, अल्छीपना वृद्धि हुन्छ, होस गर है। त्यसैले यो शरीरलाई पनि र मनलाई पनि क्रियाशील बनाउनको निमित्त हामीले अन्नपानको यो शरीरमा आवश्यकता अनुसार त्यस्ता अन्नपानहरूको पनि सेवन गरिदिनु पर्छ। त्यो भनेको यो मरी। तपाईलाई यो मरी भनेको थाहा छ नि हैन? कस्तो मरी हो? रोटी के रोटी। त्यो रोटी पनि फेरि अर्कै किसिमको रोटी हुन्छ। त्यो गोलो प्रकारको त्यस्तो खाले रोटी पनि होइन। त्यस्तो त घ्यचको सौलोमा मात्रै हुन्छ त्यस्तो त हैन। चतामरी भन्छ त्यसलाई। तर चतामरी होइन, यो मरी भनेको चाहिँ तपाईको चाहिँ भित्र चाहिँ त्यो हैन कसैले के हाल्छ के आजकल त हैन। अब नेवारी भाषाबाट पनि चाको हाल्छ, हाम्मो हाल्छ। अहिले त मान्छेहरूले त्यही त्यो के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, मिठो त्यो सेतो के भन्छ त्यसलाई, नेवारी भाषाबाट पनि आएन मलाई। खुवा पनि हालेर आजकल बनाउँछ। बनाउनेहरू मिठो छ। यही यो मरीको चाहिँ तपाईको पसलमा आज कति पसलमा त यो मरी बनाएर आजको दिनमा त्यो व्यापार गरेर मान्छेहरूले चाहिँ आफ्नो जीवन यापन गर्नको निमित्त व्यापारसम्म गर्छन्। त्यति मनपर्ने हुन्छ, त्यो मनपर्ने खाले हुन्छ। त्यसैले उपासक उपासिकाहरू हाम्रो संस्कृति परम्परा हैन रीतिरिवाज अनुसार यो मरीको जुन पूर्णिमा छ, यो शरीर र मनलाई चाहिँ जागरुक गर्नको निमित्त
बनाइएको पुर्खाहरूको एउटा चाहिँ बुद्धिमत्ता हो यो, त्यसरी भन्न सकिन्छ हैन। अब आयो अब भगवान बुद्धको सन्दर्भमा, भगवान बुद्धको शिक्षामा यो मरी पूर्णिमाको कस्तो महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा नि। अब बुद्ध शासनमा तपाईको हरेक पूर्णिमाहरू आफैमा महत्त्वपूर्ण हुन्छ। कुनै न कुनै पूर्णिमामा विशेष घटनाहरू घटेकै हुन्छ र कुनै न कुनै कुशल कर्महरू भएकै हुन्छ हैन। वैशाख पूर्णिमादेखि सबै पूर्णिमाहरू आफैमा महत्त्व बोकेको हुन्छ। अब बुद्ध शासनमा भगवान बुद्धले देशना गरेको अनुसार आजको यो पूर्णिमामा चाहिँ हुन त यो हाम्रो प्राकृतिक रूपमा पनि प्रभावित हुने यो समय भएको हुनाले पनि भगवान बुद्धले चाहिँ यो पूर्णिमामा चाहिँ आफूलाई चाहिँ एउटा अधिष्ठान गर्ने, एउटा कुनै न कुनै हैन नयाँ कार्यलाई थालनी गर्ने, परहित उपकार गर्ने त्यस्ता कुनै कार्य, कुनै अधिष्ठान गर्ने पूर्णिमा हैन। कुनै पनि ठाउँमा, जुन ठाउँमा चाहिँ कस्तो भन्छ अब धर्मको प्रभाव नभएको ठाउँमा हैन, धर्मको बिउ छरिसकेको ठाउँमा होइन कि धर्मको बिउ नै नभएको ठाउँमा गएर पनि धर्म प्रचार गर्ने पूर्णिमा हो यो। जस्तै अब काठमाडौँमा त तपाईको धेरै ठाउँमा बिहारहरू छ, भन्तेहरू छ, तपाईको चाहिँ धर्मको अभ्यास छ, अध्ययन छ भनौँ न। तर काठमाडौँ बाहिर नेपालै भए पनि, भगवान बुद्ध जन्मिएको देशै भए तापनि भगवान बुद्धको शिक्षालाई धारण गर्न नपाएका, सुन्न नपाएका, अभ्यास गर्न नपाएका ठाउँहरू त थुप्रै छन् हैन। जुन ठाउँमा मिथ्या दृष्टिले जडा गाडेको छ, जुन ठाउँमा अन्धविश्वासको अन्धकारले छोपेको छ, हो त्यस्तो ठाउँमा गएर, त्यस्तो स्थानमा पाइला चालेर धर्मको बिउ छर्नु पर्छ है भनेर भगवान बुद्धले पनि आह्वान गरेको, धर्मले पनि आह्वान गरेको, सङ्घले पनि आह्वान गरेको पूर्णिमा हो यो। किन त भन्दाखेरि अब धर्मको बिउ छरिसकेको ठाउँमा त त्यति मेहनत गर्नु पर्दैन, त्यति शारीरिक रूपमा मानसिक रूपमा कसरत गर्नु पर्दैन नि। सजिलैसँग बिउ छरिसकेको ठाउँमा त आउँछ नै। तर जुन ठाउँमा धर्मको बिउ छरेको छैन, जुन ठाउँमा अन्धविश्वासले चाहिँ जडा गाडेको छ, मिथ्या दृष्टिले चाहिँ जडा गाडेको छ, त्यस्तो ठाउँमा चाहिँ धर्म प्रचार गर्न जाँदाखेरि अलिकति यो शरीर पनि, अलिकति यो मन पनि शारीरिक रूपमा मानसिक रूपमा चाहिँ अझै क्रियाशील हुन पाउँछ कि। त्यसैले यो जाडो याम भनेको चाहिँ हाम्रो शरीर र मनलाई चाहिँ शिथिल बनाउने यो वातावरण हुन्छ। त्यस्तो वातावरणले हाम्रो यो शरीर र मनलाई चाहिँ प्रभाव पार्न नसकोस्, प्रभाव पार्नु भन्दा अगाडि नै त्यस्तो ठाउँमा यो शरीर र मनलाई लगाउने, जुन ठाउँमा यो शरीर र मनलाई लगाएपछि यो शरीर र मन चाहिँ एक्टिभ हुन्छ, क्रियाशील हुन्छ, त्यस्तो ठाउँमा चाहिँ धर्म प्रचार गर्ने महिना पूर्णिमा भनेर पनि लिइन्छ यो मरी पूर्णिमाको दिनमा हैन। अब यो मरी भनेपछि यो धर्म हैन, सबैलाई यो भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्म भनेको सबैलाई मनपर्छ। उनीहरूले एकचोटि चाख्नु मात्रै पर्छ। यो धर्म नरुचाउने मान्छे यो संसारमा कुनै पनि सत्व प्राणी हुँदैन। अब यो मरी पूर्णिमा जस्तो यो धर्म पूर्णिमा संसारका सत्व प्राणीहरूको लागि मनपर्ने धर्म भनेकै भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको मार्ग, भगवान बुद्धको फल, भगवान बुद्धको प्राप्ति, भगवान बुद्धले जुन हामीलाई प्राप्ति गर्नुहुन्छ मुक्ति हो, सबैलाई मनपर्छ त्यो। अहिले जतिले पनि भगवान बुद्धको धर्मलाई जानेको छैन, बुझेको छैन, उनीहरूले भगवान बुद्धको धर्मलाई एकपल्ट चाखेकै छैन, उनीहरूले मलाई यो धर्म मान्नु पर्दैन भन्दो होला। तर कसैले पनि
साँच्चैकै भगवान बुद्धको यो धर्मलाई एकचोटि चाखोस् जिन्दगीमा, उसले यो धर्मलाई मलाई त यो धर्म मन परेन है, मलाई त यो चित्त बुझेन है भनेर कसैले पनि यो धर्मलाई इन्कार गर्न सक्दैन। कसैले पनि इन्कार गर्न सक्दैन। त्यसैले आजको यो योमरी पूर्णिमाको दिनमा बुद्ध शासनको हिसाबबाट भन्ने हो भने जुन ठाउँमा धर्मको स्वाद लिन पाएको छैन, जुन ठाउँमा धर्मको बीजारोपण गर्न पाएको छैन, जुन ठाउँमा धर्मको छाया परेको छैन, हो त्यस्ता ठाउँमा धर्मको बीजारोपण गर्ने, धर्मको छाया प्रदान गर्ने, धर्मको रस, जसलाई धर्म रस प्रचार प्रसार गर्ने, ताकि वातावरण अनुसार चिसो मौसमले मान्छेहरूलाई शिथिल बनाइरहेको हुन्छ, अल्छी बनाइरहेको हुन्छ, मान्छेहरूलाई चाहिँ एक किसिमले कमजोर बनाइरहेको हुन्छ, हैन, गुटमुटाइरहेको हुन्छ। त्यस्ता मान्छेहरूलाई पनि जागरुक गर्ने, आफू पनि जागरुक हुने, त्यस्तालाई पनि जागरुक गर्ने। जसरी हामीले अब चाहिँ योमरी खाइसकेपछि शरीर र मन जागरुक भएर आउँछ कि मनमा चाहिँ ऊर्जा शक्ति वृद्धि भएर आउँछ। चिसोले हामीलाई अब दुःख दिन सक्दैन त्यो योमरी खायो भने। यो शरीर र यो मनलाई शिथिल हुनबाट, हैन, शिथिलताबाट जागृत गराउने हो भने जस्तै धर्ममा पनि कस्तो छ त भन्दाखेरि अन्धविश्वास, मिथ्या दृष्टि, यस्ता चीजले चाहिँ शिथिल भइरहेका, हैन, जक्रिएर बसिरहेका, अन्धकारले छोपिरहेका व्यक्तिहरूलाई जागरुक गर्नको निमित्त त्यस्ता ठाउँमा पनि भिक्षुहरूले चाहिँ के गर्नुपर्ने रहेछ त? धर्मको बिउ छर्नु पर्ने रहेछ, धर्म रसपान गराउनु पर्ने रहेछ, सम्यक दृष्टि, हैन, सधर्म सत्सङ्गतको अवसर दिनुपर्ने पूर्णिमा भनेर हामीले ग्रहण गर्नुपर्छ। त्यसैले सक्नुहुन्छ भने उपासक उपासिकाहरू यो शरीरलाई उजागर गर्ने, यो मनलाई उजागर गर्नको निमित्त, एउटा ऊर्जा शक्ति वृद्धि गर्नको निमित्त तपाईहरुले योमरी खाएर शरीरलाई पनि तन्दुरुस्त, मनलाई पनि तन्दुरुस्त बनाउनुहुन्छ नि। त्यो जस्तै आज वास्तवमा भन्ने हो भने धर्मरूपी मरी भनौं न, अब धर्म मरी खाने दिन हो कि। त्यो धर्म मरी खाइसकेपछि तपाईको यो शरीरलाई पनि तपाईले जान्न सकोस्, मनलाई पनि यसले चाहिँ जान्न सकोस्, शरीरमा पनि जागरुकता ल्याउन सकोस् र मनमा पनि जागरुकता ल्याउन सकोस्। त्यस्तो धर्म मरी खाने समय, यानी कि त्यस्तो धर्म मरी खाने पूर्णिमा भनेर हामीले बुझ्नु आवश्यक छ। आजको पूर्णिमालाई यसरी नै हामीले लिनुपर्छ। अब हामीले यो मरी खाइरहेको भनेको चाहिँ कसैलाई मन नपर्ने भन्ने हुँदैन। यो मरी भने सबैलाई मन पर्छ। तपाईले नपट्या खाएर हेर्नुस्। नेवारी संस्कृति, नेवारी परम्परा, नेवारी कल्चर भनेको त साह्रै हाई लेभलको छ नि उपासक उपासिकाहरु। नेपालमा नेवारी कल्चर मात्र नभएको भए विदेशीहरूले कुन चाहिँ कल्चर हेर्थ्यो होला र? यसो एकचोटि विचार गर्नुस् त। जति पनि कल्चरहरू छन् नि, यो भनेको मतलब अरु कल्चरहरू छँदै छैन भनेको, छन्, अरु पनि छन्, तर धनी नेवारी कल्चरहरू साह्रै छन्। हरेक महिनै पछि एउटा प्रकृति रूपमा, स्वास्थ्य रूपमा, वैज्ञानिक रूपमा उनीहरूले चाहिँ एउटा परम्परा, एउटा चाहिँ संस्कृति, एउटा रीतिरिवाज, एउटा जात्रा पात्रा उनीहरूले बनाइरहेको हुन्छ। त्यस्तो जात्रा पात्रा, रीतिरिवाज, संस्कृति, धर्म, परम्परा अरूमा पाइँदैन उपासक उपासिकाहरु। अरूमा पाइँदैन। नपत्या तपाईले आफैले एकचोटि चाहिँ खोज तलास गर्न सक्नुहुन्छ। खोज तलास गर्न सक्नुहुन्छ, हैन? त्यस्तो एउटा चाहिँ अहिलेको पूर्णिमा, आजको पूर्णिमा, योमरी पूर्णिमा। त्यो हिसाबबाट भन्ने हो भने भगवान बुद्धको धर्म पनि जसले चाख्यो उसले स्वाद पाइहाल्छ। चाहे त्यो नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर्व, देवता, मनुष्य जोसुकै होस्।
आखिरमा सबै प्राणीहरूलाई अन्तिम उसको चाह, अन्तिम उसको लक्ष्य भनेको सम्पूर्ण दुःखबाट मुक्त हुने न हो। दुःख कसैलाई मन पर्दैन, सुखै मन पर्छ भने जब कसैले यो भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्मलाई प्राप्त गर्दछ र उसले त्यो धर्म, त्यो मार्ग, त्यो शिक्षा, त्यो अनुशासनलाई छोड्नै सक्दैन। यदि साँच्चैकै दुःखबाट मुक्त हुन चाहने त्यो प्राणी हो भने त्यसले त्यो धर्मलाई छोड्नै सक्दैन। अहिले त जति पनि भगवान बुद्धको धर्मबाट वञ्चित भइरहेका छन् उनीहरूले त आफ्नो कुशल कर्महरू सम्पादन गरेर आएन होला, कर्म संस्कार ढिला छ होला, उनीहरूले त्यो धर्मलाई पाउने बित्तिकै छोड्दैन। त्यसैले वास्तवमा यो संसार भनेको बुद्धमय नै छ। बुद्ध नै चाहन्छन् सबै संसारमा। अहिले बुद्धलाई नचिनेका मान्छेहरूले पनि वास्तवमा बुद्धलाई नै चाहन्छन्। उनीहरूको कर्ममा नभएको मात्रै हो। उनीहरूले पहिलाको जन्ममा बुद्धलाई प्राप्त गर्ने संस्कार धर्महरू चाहिँ वृद्धि गरेर आउन नसकेको कारणले मात्रै भगवान बुद्धलाई प्राप्त गर्न नसकेको मात्र हो। तर वास्तवमा उनीहरूको पनि बुद्धलाई नै प्राप्त गर्ने उनीहरूको पनि लक्ष्य हो। तर उनीहरूको कर्म संस्कारले उनीहरूलाई दिइरहेको मात्रै हुँदैन। अहिले पनि विभिन्न कर्महरू गर्दैछन्। उनीहरू पनि एक दिन बुद्धको शरण, बुद्धको मार्ग, बुद्धको शिक्षा जीवनमा अवलम्बन गरेपछि नै उनीहरूले अन्तिम लक्ष्य उनीहरूले पनि प्राप्त गर्ने हो। त्यसैले चाहिँ हैन, साराको हृदयमा बुद्ध बीज छ। उनीहरूले त्यसलाई जगाउन मात्रै बाँकी छ। चाहे भगवान बुद्धको शरणमा गएकाहरू हुन् नगएका हुन्, सबैको मनमा त बुद्ध बीज हुन्छ। मनुष्य भएर जन्मिसकेपछि बुद्ध बीज हुँदैन। त उनीहरूले त्यो बीजलाई, त्यो बिउलाई हैन, उनीहरूले चाहिँ चिन्नु पर्यो, जान्नु पर्यो। हो, आजको पूर्णिमा भनेको त्यही बीजलाई, त्यही बिउलाई चिन्ने, त्यही बिउलाई, त्यही बीजलाई चाहिँ बाँड्ने समय दिन हो के यो पूर्णिमा भनेको। ताकि आजको पूर्णिमा भनेको साराको जीवन आकाशमा चन्द्रमा पूर्ण भए जस्तो साराको जीवनलाई पूर्ण होस् भन्ने उद्देश्य राखेर जुन स्थानमा धर्मको ज्योति छैन त्यो स्थानमा धर्मको ज्योति फैलाउने, जुन स्थानमा धर्मको बिउ छैन त्यो स्थानमा धर्मको बिउ छर्ने, जुन स्थानमा धर्म दृष्टि छैन त्यो स्थानमा धर्म दृष्टि जगाउने, जुन स्थानमा धर्मको मार्ग छैन त्यो स्थानमा धर्मको मार्ग प्रशस्त पार्ने, जुन स्थानमा धर्म रस छैन त्यो स्थानमा धर्म रस प्रदान गर्ने, यानी कि शुभारम्भ गर्ने पूर्णिमा रे आजको दिन चाहिँ। त्यसैले तपाईहरुले चाहिँ यसो हेर्नुस्, अब मैले अब बिहारमा त मैले जहिले पनि धर्मको बिउ छरिरहेको छु, तपाईहरुले पनि अब आफ्नो ठाउँमा छरिरहेको होला। आजको दिन भनेको त्यो स्थानमा मात्रै धर्मको बिउ छर्ने होइन, नभएको ठाउँमा पनि धर्मको बिउ छर्ने रे के। विस्तार भन्छ नि त, धर्मको विस्तार। अहिले सकिने हो भने त यो महिनामा त शरीर मनलाई पनि क्रियाशील बनाउनको निमित्त टाढा टाढासम्म गएर जागरण शिविरहरू ल्याउनु पर्ने दिन हो आजको पूर्णिमा भनेको। जस्तै तपाईको जुन ठाउँमा भगवान बुद्धको शिक्षाको जागरण भएको छैन त्यो ठाउँमा गएर चाहिँ जागरण गर्न जाने पर्ने दिन हो के। तपाईको पहाडमा, तराईमा, पूर्वमा, पश्चिममा, सुदूरपश्चिमाञ्चलमा नेपालको धेरै यस्ता ठाउँहरू छन् जुन ठाउँमा भगवान बुद्धको शिक्षा पुग्नु त के, भगवान बुद्धको नामसम्म नसुनेको पनि ठाउँ रहेछ। तपाई पत्याउनुहुन्न? जुन ठाउँमा भगवान बुद्धको शिष्य श्रावक संघहरू, भन्तेहरू आँखाले एक झलकको देख्न पनि नपाएका ठाउँहरू पनि छन्। नेपालमै जुन देशमा भगवान बुद्ध जन्मे, जुन देशको सुपुत्रले संसारमा धर्मको ज्योति फैलाए, त्यही देशमा धर्मको ज्योति नपुगेको ठाउँ पनि छ। जुन नेपालको सुपुत्र हैन,
भगवान बुद्धले सारा संसारमा धर्मको बिउ छरे, नेपालमै धर्मको बिउ छ नपुगेको ठाउँ के त्यसो ठाउँ पनि छ। सारा संसार भगवान बुद्धको मार्गमा हिँडे, तर नेपालकै यस्तो ठाउँ छ जुन ठाउँमा मान्छेहरू अहिले पनि भगवान बुद्धको मार्गमा हिँड्न सकिरहेको छैन, हिँड्न पाइरहेको छैन भनौँ न, सकिरहेको छैन भन्दा पनि हिँड्न पाइरहेको छैन। सारा संसारमा धर्म दृष्टिहरू फैलाए, धर्म ज्योतिहरू फैलाए, तर भगवान बुद्ध जन्मिएको यो नेपालमा पनि यस्ता ठाउँहरू छन् जुन ठाउँमा धर्म ज्योति अहिलेसम्म पनि फिजिएको छैन, धर्म दृष्टि अहिलेसम्म पनि उत्पन्न भएको छैन, त्यस्तो ठाउँहरू पनि छन्। ओ आजको यो मणि पूर्णिमा, आजको यो पूर्णिमा भनेको कस्तो पूर्णिमा भनेको हो त भन्दाखेरि त्यसरी धर्मबाट वञ्चित भइरहेको ठाउँमा, धर्मको ज्योतिबाट वञ्चित भएको ठाउँमा, धर्मको रसपान गर्नबाट वञ्चित भएको ठाउँमा, यानि कि धर्मबाट के भन्ने अब त्यसलाई वञ्चित भएको ठाउँमा हैन, सधर्मबाट वञ्चित भएको ठाउँमा गएर धर्मलाई सुलभ बनाउने पूर्णिमा, यसलाई यो मरी पूर्णिमा भन्छ। किन? सबैलाई सत्तो प्राणी यो नरक लोकदेखि ब्रह्मलोकसम्म पनि वास्तवमा सबैलाई उत्तिकै मनपर्ने धर्म भनेको भगवान बुद्धको धर्म। किन त भन्दाखेरि यो धर्म सही मानेमा जीवनलाई सार बनाउने, जीवनलाई अर्थमय बनाउने, जीवनको रस प्रकाशित गर्ने, जीवनको ज्योति फैलाउने, जीवनको लक्ष्य प्राप्ति गर्ने हैन धर्म भएको कारणले वास्तवमा सबैले खोजिरहेको धर्म, सबैलाई मनपर्ने धर्म भनेकै भगवान बुद्धको धर्म हो कि भगवान बुद्धको शिक्षा हो, भगवान बुद्धको मार्ग हो। त्यसैले यो मणि पूर्णिमालाई हामीले यो धर्म पूर्णिमा पुनि पनि भन्न सक्छ, सबैलाई मनपर्ने धर्मको पूर्णिमा। आजको दिनमा हामीले त्यो धर्मको बीजारोपण छर्ने हो। अब हामी काठमाडौँमा मात्रै बस्ने होइन, तराई पहाड हिमालमा चाहिँ धर्मको बिउ छर्ने दिन हो आज। यति मात्र होइन, हामी तराई पहाड हिमाल सारा संसारमा, यति मात्र होइन, देवलोक ब्रह्मलोकमा जहाँ जहाँ नपुगेको छैन त्यहाँ त्यहाँ चाहिँ तपाईँको धर्मको बीजारोपण, धर्मको बिउ छर्ने दिन हो यो पूर्णिमा भनेको चाहिँ। किन? अहिलेको समय भनेको चिसो समयमा हामी त्यत्तिकै बसिरह्यो भने यो प्रकृतिले नै हामीलाई शिथिल बनाइदिन्छ, प्रकृतिले नै हामीलाई अल्छी बनाएर हामीलाई एक ठाउँमा चाहिँ बसाइदिन्छ। त्यसैले चाहिँ एक्टिभ हुनुपर्छ अरे कि यो शरीरलाई एक्टिभ गर्नु पर्यो, मनलाई एक्टिभ गर्नु पर्यो। त्यसैले धर्मलाई पनि एक्टिभ क्रियाशील बनाउनु पर्छ अरे, नत्र भने धर्म गर्ने मान्छेहरू पनि यो समयमा के हुन्छ, शिथिल भएर जान्छ, अल्छी भएर चाहिँ बसिरहेको हुन्छ। त्यसैले उपासक उपासिकाहरू तपाईहरुलाई आज मैले यसो हैन, अब बिहान बिहारमा पनि अब बुद्ध पूजा परित्राण सानो धर्मदेशना आदि इत्यादि गर्नै पर्यो आज पूर्णिमाको दिन। त्यसैले बिहारमा पनि अलिकति पूजा आजाको कारणले समय अलिकति गयो नै, र अहिले पनि अलिकति ढिला हुन गएको कारण पनि त्यही हो। तैपनि आज मैले धेरै समयसम्म त देशना गर्न नसकिएला। तपाईहरुलाई जानकारी दिनुको लागि यसै धर्मलाई आधार मानेर तपाईहरुलाई थाहा छ अशोक सम्राटको पनि तपाईहरुले कथा त सुन्नु भइसकेकै हो हैन। विजयादशमी भनेर जुन उत्सवहरू मनाइन्छ त्यो अशोक सम्राटले आफूले आफूमाथि विजय गरेको
उपलक्ष्यमा यो विजयादशमी मनाउन थालिएको भन्ने विषयमा मैले धेरै धर्मदेशना पनि गरिसकेको छु हैन। अब अशोक महाराजले उसको छोरा र छोरी महेन्द्र र तपाईको संघमित्रा भन्ने छोरा र छोरीहरू छन् हैन। छोरा र छोरीहरूलाई पनि तपाईको जुन ठाउँमा धर्मको ज्योति छैन, जुन ठाउँमा धर्मको रस छैन, जुन ठाउँमा धर्मको बिउ छैन, त्यो ठाउँमा धर्म प्रचार प्रसार गराउनको निमित्त आफ्ना छोराछोरीहरूलाई पठाएको। धर्मको बिउ छ र, धर्मको ज्योति छ र, धर्मको रसपान गराऊ भनेर अशोक महाराजले आफ्नो छोराछोरीहरूलाई पनि यसरी श्रीलङ्काको द्वीपमा पनि अशोक महाराजले बुद्ध शासनलाई फिजाएको हैन समय पनि भनिन्छ उपासक उपासिकाहरू। किन त भन्दाखेरि भगवान बुद्धले जुन ठाउँमा धर्मको बिउ छरेको छैन, ज्योति पुगेको छैन, त्यस्ता ठाउँमा ज्योति फैलाओ, धर्म फैलाओ भनेर। यो चिसो महिनामा तपाईको चाहिँ त्यतिकै बसिरह्यो भने तपाईको शरीर र मन क्रियाशील हुँदैन, झन् चाहिँ शिथिल भएर जान्छ, तपाईको चाहिँ हैन अल्छी भएर झन् तपाईले केही गर्न नसक्ने अवस्था आउन सक्छ। त्यसैले चाहिँ आफ्नो शरीरलाई क्रियाशील गराउनको निमित्त जो ठाउँमा चाहिँ धर्मको ज्योति नपाएर शिथिल भइरहेका हैन, धर्मको न्यानोपन नपाएर अल्छी भइरहेका व्यक्तिहरू, ठाउँहरू, स्थानहरूमा गएर धर्मको न्यानोपन फैलाउने भनेर हैन अशोक महाराजका छोराछोरीहरू महेन्द्र हैन, जसलाई चाहिँ महेन्द्र वास्तवीर भनिन्छ, उसको छोरी संघमित्रा हैन। अब पाली भाषा संघमित्ता भन्छ हैन, हाम्रो नेपाली भाषाबाट संघमित्रा भन्नु पर्यो हैन। यसरी चाहिँ उहाँहरू पछि अरहन्त भएर गइसकेको ती छोराछोरीहरू जसले चाहिँ श्रीलङ्काको द्वीपमा हैन सारा त्यति बेलाको चाहिँ मिथ्या दृष्टि भइरहेका, अन्धविश्वासमा लिप्त भइरहेका, धर्मको ज्योति भनेको थाहै नभएका, धर्म रसपान भनेको थाहै नभएका व्यक्तिहरूलाई पनि धर्म प्रचार प्रसार गरेको दिन, भगवान बुद्धकै शिक्षा, भगवान बुद्धकै अनुशासन अनुसार त्यसरी चाहिँ धर्म प्रचार गरेर सबैको उपकार भएको दिन हैन पूर्णिमा भनेर पनि लिइन्छ उपासक उपासिकाहरू हैन। त्यसैले भगवान बुद्धको शासनमा पनि भगवान बुद्धले हरेक भिक्षुहरूलाई यसरी नै उपदेश दिनुहुन्छ। अब जुन ठाउँमा धर्मको बिउहरू छरिसकेको छ त्यो स्थान भन्दा पनि जति पनि स्थानहरूमा धर्मको बिउ पुगेको छैन त्यो स्थानमा चाहिँ धर्मको बिउ छ र भनेर भगवान बुद्धले भिक्षुहरूलाई आज्ञा गर्नु भए जस्तै भगवान बुद्धका शिष्य शावकहरूले पनि आफ्नो शारीरिक रूपमा पनि मानसिक रूपमा पनि क्रियाशील हुनको निमित्त र बुद्ध शासन जस्तो सधर्मलाई पनि यो संसारमा क्रियाशील नै बनाउनको निमित्त भिक्षुहरू एक ठाउँबाट अर्को ठाउँमा जहाँ जहाँ हैन धर्मको बिउहरू छर्न बाँकी छ त्यहाँ त्यहाँ गएर धर्मको बिउ छर्ने पूर्णिमा, जहाँ जहाँ धर्मको ज्योति छैन त्यहाँ त्यहाँ धर्मको ज्योति फैलाउने पूर्णिमा, जहाँ जहाँ धर्मको रसपान गर्न थाहा छैन त्यहाँ त्यहाँ धर्मको रसपान गर्ने पूर्णिमा, जहाँ जहाँ भगवान बुद्धका श्रावक सङ्घहरूलाई दर्शन गर्न नपाएको ठाउँहरू छन् त्यहाँ त्यहाँ गएर भगवान बुद्धका श्रावक सङ्घहरूको दर्शन गरेर मङ्गल गर्ने पूर्णिमाको रूपमा यो योमरी पूर्णिमाको लागि लिएको छ बुद्ध शासनमा। त्यसैले पनि तपाईले पनि अब धर्म त तपाईले सुनिरहनु भएको होला, गरिरहनु भएको होला। आज तपाईले चाहिँ धर्मको अभ्यास गर्दै गर्दाखेरि पनि जुन धर्म मैले अभ्यास गर्न बाँकी छ यानि कि अभ्यास गरेको छैन, थप धर्मको बिउ छर्ने दिन क्या। अरूलाई छर्न नसके पनि, अरू ठाउँमा छर्न नसके पनि आफ्नो हृदयमा, आफ्नो जीवनमा त थप बिउ छर्नु पर्यो नि यो दिन त। दानको बिउहरू, शीलको बिउहरू र भावना अभ्यासको थप बिउहरू छर्ने कि। जस्तै तपाईले सूत्रहरू पढिरहनु भएको छ, विनय पढ्नुहोस्, अभिधम्म पढ्नुहोस्, ध्यान पढ्नुहोस्, यानि कि
जति तपाईले धर्ममा प्रवेश गर्नुभयो अहिलेसम्म, आजको पूर्णिमा त्योभन्दा पनि बढी धर्मको बिउहरू ग्रहण गर्ने दिन। यसरी तपाईले बुझ्दाखेरि हुन्छ। तपाईको छोरा छोरी, तपाईले त धर्म प्राप्त गर्नुभयो ल एकैछिनले मानौँ। तपाईले आफ्नो छोरा छोरी, आफन्त इष्ट मित्र ज्ञाति बन्धु हैन, साथी भाइहरू जति पनि छन्, यसो हेर्नुहोस् मेरो इष्टमित्रहरूलाई मैले कुन चाहिँ व्यक्ति छ जसले चाहिँ मेरो इष्टमित्रहरूमा धर्मको बिउ प्राप्त गरेको छैन। त्यस्ता व्यक्तिलाई आफ्नो इष्टमित्रहरूको लागि भए पनि, आफ्नो आफन्तहरू कुनै व्यक्तिहरूलाई भए पनि तपाईँले बिउ छर्नुहोस्। नभएको ठाउँमा बिउ छर्ने भनेको तपाईँको स्थानमा गएरै छर्नुपर्ने। कसैको हृदयमा बिउ छर्नु पनि त वाहन हो नि, होइन र? तपाईँको परिवारमा तपाईँको चाहिँ अब छोराछोरीहरू होलान्, छोराछोरीहरूलाई तपाईँले धर्मको बिउ नै छर्न पाएको छैन, धर्मको ज्योति नै दिन पाएको छैन, धर्मको रसपान गराउनै पाएको छैन भने आजको यो मरी खुवाए जस्तो। यो मरी त सबैलाई मनपर्छ, उसले खुवाउँछ, त्यसरी नै धर्मको मरी पनि खुवाउनुहोस्। आज सबैलाई धर्मको मरी खुवाउनुहोस्। जसले जसले तपाईँलाई धर्मको त्यो यो मरी माग्न आउँछ तपाईँ दिनुहुन्छ नि। कसैले तपाईँलाई धर्मको मरी माग्न आए पनि दिनुहोस् मजाले। ल जय होस् तिम्रो, यो धर्मले तिम्रो उपकार होस्, कल्याण होस्, मङ्गल होस् भनेर धर्मको मरी पनि खुवाउनुहोस्। आज तपाईँको छोराछोरीहरू, आफन्त इष्टमित्रहरू होलान् जुन मिथ्या दृष्टिमा परिरहेका, जुन अन्धविश्वासमा परिरहेका, कति होला तपाईँको जीवन, तपाईँको इष्टमित्रहरू नै हो। त्यस्ता मिथ्या दृष्टि अन्धविश्वासमा परेकाहरूलाई पनि आजको दिनमा यो मरी खुवाएर उसको चाहिँ पेट भरे जस्तो धर्मको मरी खुवाएर तपाईँले उसको मन पनि भरिदिने हो क्या। आज यो यसरी चाहिँ धर्मको ज्योति फैलाउने, बिउ छर्ने पूर्णिमा हो कि यो। यस्तो पूर्णिमा हो यो वास्तवमा। तपाईँको साथीभाइ होला, साथीभाइ आफूलाई चाहिँ मनले खाएको साथीभाइहरू कता कता पुगेको हुन्छ, मिथ्या दृष्टिमा परेको हुन्छ, अन्धविश्वासमा परिरहेको हुन्छ होइन। उसको जीवन चाहिँ यस्तो चाहिँ अन्धविश्वास र मिथ्या दृष्टिले उसको जीवन नै शिथिल भएर गएको, उसको सार बिना होइन जीवन चाहिँ चलिरहेको देख्नुभयो भने त्यस्तो जीवनलाई चाहिँ सधर्ममा क्रियाशील बनाउनको निमित्त धर्मको ज्योति फैलाउने दिन हो के आज, होइन? धर्म मरी खुवाउने दिन हो क्या आज। उपासक उपासिकाहरू खुवाउनुहोस् तपाईँहरू। पहिला त आफूले नै खानु पर्यो, पहिला फेरि आफूले नखाइकन फेरि अरूलाई कसरी खुवाउने, होइन? त्यसैले भगवान बुद्धको शिक्षा अनुसार अशोक सम्राटले त आफ्ना छोराछोरीहरूलाई पनि धर्मको बिउ नछरिएका ठाउँमा छर्नको निमित्त पठाए। तपाईँहरूले चाहिँ अन्य ठाउँमा त्यसरी पठाउन नसके पनि सबभन्दा पहिला आफ्नो हृदयमा छर्नुहोस् क्यारे। त्यसपछि आफ्नो परिवारमा छोराछोरीहरूलाई पनि धर्मको बिउ छर्नुहोस्, धर्मको ज्योति छर्नुहोस्, धर्म रसपान गराउनुहोस्। यो धर्म जसले चाख्छ उसलाई मन परिहाल्छ। किन त भन्दाखेरि सबै सत्व प्राणीहरूलाई दुःखबाट मुक्त हुने उनीहरूको चाहना हुन्छ। र भगवान बुद्धको शिक्षा भनेको दुःखबाट मुक्त गर्ने यो शिक्षा हो कि। अब कसलाई मन पर्दैन दुःखबाट मुक्त गर्न हुन, कसलाई मन पर्दैन? त्यसैले यो मरी भनेको सबैलाई मनपर्ने मरी भने जस्तो भगवान बुद्धको शिक्षा धर्म भने यो धर्म सबैलाई मनपर्ने। तर यो भनेको चाहिँ मनपर्ने भनेको सबैलाई मनपर्छ। त्यसैले कहिलेकाहीँ यो नेवारी कल्चरहरू, परम्पराहरू ठ्याक्क धर्मसँग ट्याक्क मिल्न आउँछ क्या तपाईँको। भगवान बुद्धले नै यो पूर्णिमामा चाहिँ तपाईँको धर्मलाई सबैलाई बाँडिदिनु, यो धर्म नचाहने कोही पनि हुँदैन, सबैले चाहन्छन्। उनीहरूले यसलाई रसमान मात्र गर्न बाँकी हो। त्यसैले छर्दै हिँड, जहाँ धर्मको बिउ पुगेको छैन त्यहाँ धर्मको बिउ छर, जहाँ ज्योति पुगेको छैन ज्योति छर, जहाँ रसपान पुगेको छैन त्यहाँ रसपान गर, जहाँ श्रमणहरूको दर्शन छैन त्यहाँ दर्शन गराऊ, जाओ भनेर नि। कस्तो मजा है, कस्तो मजा के। त्यसैले उपासक उपासिकाहरू तपाईँहरूले पनि अब देशमा धेरै सुन्नुभयो होइन। अब तपाईँहरूले आफ्नो हृदयमा त धर्मको बीजारोपण गर्नुभयो होला। अब आफूमा मात्र धर्मारोपण बीजारोपण गर्ने होइन रे, जुन हृदयमा धर्मको बीजारोपण भएको छैन त्यो हृदयमा धर्मको बीजारोपण गर्ने। तपाईँको
जहान पनि हुनसक्छ, तपाईँको छोराछोरीहरू पनि हुनसक्छ, इष्टमित्र न्याती बन्नु जो कोही पनि हुनसक्छ। जुन हृदयमा भगवान् बुद्धको त्यो सधर्म रूपी ज्योति छैन, बिउ छैन, रस छैन, होइन, त्यस्तामा चाहिँ आज त्यो यो मरि खुवाए जस्तो धर्म मरि खुवाउने दिन पूर्णिमा भनेर तपाईँहरूलाई मैले सम्झाएँ, बुझाएँ। ल धेरै धेरै साधुवाद छ, उपासिका धेरै आज 9 पनि बजेर गइसकेको छ। मैले आज तपाईँहरूलाई यस्तै कुराहरू सुनाएँ। तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। र तपाईँको जीवनमा पनि धर्मको बिउ फैलियोस्, ज्योति फैलियोस्, रसपान तपाईँले भरिपूर्ण सेवन गर्न सकोस् र अरूलाई पनि त्यस्तै सेवन गर्न र गराउन सकोस् भन्ने आशिका गर्दै आजको देशमा मैले यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। भवतु सब मङ्गलङ। र पुण्यान्मन गर्नु अगाडि केही उपासक उपासिकाहरू पूर्णिमाको अवसर भएको कारणले केही उपासक उपासिकाले श्रद्धा दान व्यक्त गर्नुभएको छ। सुदेशना शाक्य आज जन्मदिनको उपलक्ष्यमा र पूर्णिमा पनि परेको हुनाले श्रद्धा दान स्वरूप 1000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। सुप्रिया शाक्य शान्तिनगर सकल परिवारबाट हरेक पूर्णिमामा उहाँको परिवारबाट भन्दैलाई श्रद्धा दान गर्दै आउनुभएको छ र आज पनि 1000 रुपियाँ श्रद्धा दान व्यक्त गर्नुभएको छ भने हाम्रा श्रद्धालु उपासक उपासिका यहाँ चाहिँ नानी शोभा शाक्य, प्रकाश शाक्य, प्रजिता शाक्य ग्वारकोबाट पनि हरेक पूर्णिमामा चाहिँ बिहारमा आउनुभए। उहाँहरूले पनि श्रद्धा व्यक्त गर्दै हुनुहुन्थ्यो। आज चाहिँ विशेष कारणवश उहाँहरू चाहिँ आउन नसक्नु भए तापनि उहाँहरूले यी सेवा मार्फत चाहिँ रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। अनि त्यस्तै गरी तपाईँको चाहिँ यहाँ हाम्रो उपासकहरूले चाहिँ केही चाहिँ मेसेज पनि पठाउनु भएको छ है। अनि यहाँ चाहिँ कस्तो छ, मिश्री रञ्जित आज जन्मदिनको उपलक्ष्यमा यो मरि पुनीको दिन उहाँको चाहिँ शुभ जन्मदिन परेको रहेछ र भन्दैलाई चाहिँ यहाँ चाहिँ श्रद्धा दान भोजन परित्राण गरेर आशीर्वाद प्रदान गरिदिनु हुनुको निमित्त भनेर उहाँले पनि यी सेवा मार्फत रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। अस्त शोभा कंसाकार हुनुहुन्छ हाम्रो उपासिका, होइन। त्यस्तै गरी मानिक रत्न कंसाकार सकल परिवार, यो त अर्कै भयो क्या हो। उहाँहरूले चाहिँ यो अस्ति चाहिँ हाम्रो अष्टशोभा कंसाकार मानिक रत्न कंसारले चाहिँ ध्यान केन्द्रको लागि भनेर रु 10,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो हाम्रो मिश्री रञ्जित उहाँहरूको चाहिँ जन्मदिनको उपलक्ष्यमा कुलेश्वर हुनुहुन्छ। कुलेश्वरबाट अष्ट मिश्री रञ्जित शाक्यको श्रद्धा दान स्वरूप रु भोजन परित्राण आदि धर्मदान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ है। त्यस्तै गरी हाम्रो एकजना उपासिका हुनुहुन्थ्यो, उहाँको मैले चाहिँ यहाँ एकचोटि सुषा रत्न शाक्य भनेर फेसबुकमा उहाँको छ, होइन। उहाँको चाहिँ आज यो मरि पूर्णिमाको दिन हाम्रो म्यारिज एनिभर्सरी भनेर चाहिँ उहाँको चाहिँ विवाह भएको चाहिँ कति वर्ष त भन्दाखेरि 32 वर्ष पुरा भएर 33 वर्षमा प्रवेश भएको उपलक्ष्यमा उहाँहरूको चाहिँ सुखद जीवनको लागि आशीर्वाद स्वरूप भनेर अनि उहाँको चाहिँ उहाँको मुसुरी नातिनी समाएरा पाल्पा तानसेन सर्जुलाल बजाजरे ज्यूकी नातिनीको पहिलो जन्मदिनको उपलक्ष्यमा पनि उहाँले आशीर्वादको लागि प्रार्थना गर्नुभएको छ भने उहाँको बुबा स्वर्गीय लाल धन शाक्य उहाँको वार्षिक तिथि पनि परेको हुनाले आज हामीले चाहिँ यो पुण्यान्मोदन गर्ने परित्राण गर्नेमा पनि उहाँले चाहिँ उहाँहरू सबै परिवारलाई मङ्गल कामना गरेर चाहिँ आशीर्वाद दिनको निमित्त अनुरोध गर्नुभएको छ। उहाँ सुषा रत्न शाक्य उहाँ चाहिँ धरानबाट हुनुहुन्छ है। त्यस्तै गरी अर्को पनि यहाँ केही छ भने म यहाँ भन्नको लागि मैले चाहिँ है यहाँ सबै त भनिसकेँ, छुटेको छ भने त फेरि फसाद होला भनेर। ल आजलाई यति नै गरौँला, केही छुटेको छ भने म पछि पनि भनौँला, अब के गर्ने। बाँकीहरू पछि भनौँला। ल उपासक उपासिका त्यसैले आजको दिन, आजको यो मरि पूर्णिमा त्यस्तै गरी तपाईँको चाहिँ भगवान् बुद्धको शासनमा होइन भगवान् बुद्धको शिक्षालाई अपनाएर अशोक महाराजले पनि छोराछोरीलाई पनि धर्मको बिउ छर्नको निमित्त पठाएको घटनाहरू होइन आदि इत्यादि मैले तपाईँलाई सुनाएँ। तपाईँले पनि आफ्नो जीवनमा हृदयमा धर्मको बिउ छर्न सकोस् र
धर्मको बिउ छर्न बाँकी हृदयहरूमा पनि धर्मको बिउ छर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे भवतु सब मङ्गलम्। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपुटिङ मास्तवीर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता भीमस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरू र तपाईँहरू सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।